सबैजनालाई हामी फेरि एउटा भिडियो लिएर आएको छौँ है. आज चाहिँ हामी कहाँ जाँदैछौँ है? मार्खु कुलेखानी जाँदैछौँ है. शिव हाम्रो सुमन भाइ खत्रे हेलो यो भाइ यो अर्को भाइ है. हामी चाहिँ भर्खरै यहाँ अब साटोबाटोबाट निस्क्यौँ होइन. सुमन कतिको एक्साइटेड छौ? एकदम एकदम धेरै. बडी रहर गर्ने चाहिँ तिमी नै हो होइन? खुसी लागिरहेछ. कडा हो धेरै दङ्ग पऱ्यो होइन. के भन्यो त्यो. अनि साँच्चै हाम्रो यो आज चाहिँ प्लान अन द स्पट भएको है. केही प्लान गरेर निस्कायो होइन, यतिकै हावातालमा निस्केको होइन. अब हेरौँ के कस्तो हुन्छ. स्टे ट्युन. पहिला उसको पुर्खा चाहिँ अफ्रिकन हो, पछि अमेरिका आएर जस्तो सेतो र अलिक खाडो भइरहेछ. एमा डर पो लाग्दो रहेछ. त्यो डर पो लागिरहेछ. हल्लियो त्यही हो नि, स्ट्रङ हुँदै हुँदैन. ओए कन्ट्रोल ब्यालेन्स गरेर बस, ब्यालेन्स गरेर. डर लाग्यो अब चाहिँ. हल्लिरह हो र मलाई नि. हल्ले के हो? हल्ले नि रुख. हल्लिन्छ नि त रुखसँग. यो नि हल्ले हो क्या. यहाँबाट चाहिँ ठिकै हो, तर भ्यू अलिक त्यति चाहिँ नदेख्ने रहेछ है. अँध्यारोमा हो क्या. अब यस्तो लाइट साइट देखिन्छ त्यो ठिक हो. तिमीलाई रुख चढ्न त आउँछ नि होइन? आउँछ होइन. तर टिस्ट बस. तर हो यार हल्लिँदो रहेछ यार. रुखै लडिसक्यो. हल्लिन्छ. तर चिसो है. नेपाली कडा है ठाउँ चाहिँ.
तर चिसो चाहिँ चिसो है आर्टिफिसियल मान्छेले बनाएको है यत्रो मुजीहरू कसरी खन्यो यार यत्रो नेपालीले होइन तर गाइस है अब हामी चाहिँ पारिको होटलमा बसेछौँ होइन कति बजी है त्यो दाइको नम्बर छ मसँग 7:12 बजी चाहिँ हामी आइपुग्यो अध्ययारो भइसक्यो होइन हामी कति बजी निस्क्यो 3 बजी हो 7:12 2:45 भन्छ लगभग 3 बजी 3 बजी निस्क्यो 3 बजी निस्क्यो हामी चाहिँ बिस्तारै बिस्तारै आउँदा आउँदा घुम्दै घुम्दै यहाँ 7 बजिसक्यो होइन अब चाहिँ त्यो पारि जानुपर्ने छ हामीलाई होटल दि क्रस रिभर एन्ड लज सबै पनि आइपुग्छ होइन अघि एकछिन जङ्गलमा चाहिँ लास्ट डर लाग्दै थियो जङ्गलमा त्यहाँ बिचमा 1 घन्टा बस्यो नि त हामी 1 घन्टा बस्यो यो त डेन्जर मल्दो रे मान्छेको मैले धेरै आगो लगाइदिइसकेको जिन्दगीमा हेलो हेलो ओ कति बज्यो भाइ कति बज्यो ल है हाम्रो चाहिँ 12 बजी चाहिँ एलेक्स दाई हेलो दाई एलेक्स दाई 12 बजी यस्तो चिसोमा नै आउनुभयो होइन एमजे यहाँ चाहिँ वेलकम 12 बजे नि है केटाको अन द वे कस्तो फिल भयो हामी त के गर्ने के गर्ने मैले त है तपाईँहरूले ठाउँ थाहा नपाएको त्यो होटलमा सुतुम दाजु भाइ भनेर नि भने मैले त कम एकदम बोर भयो साथी यस्तो पनि हुँदो रहेछ जिन्दगीमा यस्तो ताल पनि आइपुग्यो हामी 20 किलोमिटर जति माथि गयो एउटा जानेर 20 किलोमिटर यहाँ चिसोले अझ पनि यस्तो गाह्रो भइरहेछ यहाँ हात पक्रिरहेछ पुरै चिसो है दाइ रुइदिएको दाइ रुइदिएको यति खुसी है हाम्रो दाइ चाहिँ पुरै अब यस्तो स्ट्रगल गरेर आउनुभयो राति 12 बजी पनि होइन अब चाहिँ यहाँ आएको तब्ला चाहिँ दाइ यति खुसी भएर चाहिँ रुदै हुनुहुन्छ है दाइ यता हेर्नु न दाइ यहाँ आगो बाजा देखेपछि त यस्तो भयो त्यो डाँडाबाट होइन कहिले चाहिँ गएर आगो दाइहरू कति बजी निस्क्यो 8 बजी निस्क्यो अहिले 12 बजिसक्यो 1 घन्टा चाहिँ गायब भयो जङ्गलतिर 1 घन्टा हराएको हरे है ए किन आछ उलाई किन भन्नु